जरा चुडी उतानो टाङ भइथिस आज तिमीला भन्का गए हे संगत भएहरूको रुवाइदिन्छन् यस्ता यस्ता आउँछन् र खुवाइदिन्छन् आज तिमीला भन्का गए आहो तेरो बानी मैले थाहा पाकी छु एक बोतल त बोकेर आकी छु आज तिमीला भन्का गए आहो मान्ने थिएनन् साथी भाइ जुट्न त सिपालु छु चोर्न र लुट्न त आज तिमीला भन्का गए आहो काँक्रा उखुरन्थेन गाउँको नि खैनी चोरी खाइदिन्थे बाउको नि आज तिमीला पन्का गए आहो कता कता हल्लेर आहो र गतिलो त तपाईँ कहाँ र आज तिमीला भन्का गए आहो अघिदेखि छ खाली जिस्के कि को र त्यो पेट मात्रै निस्के कि आज त्यो डाला पन्का गयो आहो सुरमा होइन बिसुरमा आरैछन् कुकुरका मुतगी नै खारैछन् आज तिमीला भन्का गए ठुलो भैँसी के भन्छिस् भन्थिन् आमा पाइलट भन्छु भन्थे कलाकार पो भए सुरमा होइन बिसुरमा आरैछन् कुकुरका मुतगी नै खारैछन् आज तिमीला भन्का गए ठुलो भैँसी के भन्छिस् भन्थिन् आमा पाइलट भन्छु भन्थे कलाकार पो भए आहो आउँछु आउँछु भन्दै थिए भोलि दिदी जस्तै देख्छु थियो गोली आज तिमीला भन्का गए ठुलो भसी के भन्छस् भन्थ्यौ आमा पाइलट भन्छु भन्थे कलाकार पो भए आउँछु आउँछु भन्दै थिए भोलि दिदी जस्तै देख्छु त्यो गोली आज तिमीला भन्का गए ठुलो भसी के भन्छस् भन्थ्यौ आमा पाइलट भन्छु भन्थे कलाकार पो भए ठुलो भसी के भन्छस् भन्थ्यौ आमा पाइलट भन्छु भन्थे कलाकार पो भए आहो रन्द्र नाखा बनाइछिस् के हो र सुत्रेर हैन्छ सानैको बेहोरा आज तिमीला भन्का गए ठुलो भैँसी के भन्छिस् भन्थ्यौ आमा डाक्टर बन्छु भन्थे कलाकार पो भए रन्द्र नाखा बनाइछिस् के हो र सुत्रेर हैन्छ सानैको बेहोरा आज तिमीला भन्का गए ठुलो भैँसी के भन्छिस् भन्थ्यौ आमा डाक्टर भन्छु भन्थे कलाकार पो भए ठुलो भैँसी के भन्छिस् भन्थ्यौ आमा पाइलट भन्छु भन्थे कलाकार पो भए आहो दिउँसो दिउँसै घरमा छेउ आएको आज मलाई छ निन्द्रा लागेको ठुलो तिमीला भन्का गए ठुलो भसी के भन्छस् भन्थ्यौ आमा पाइलट भन्छु भन्थे कलाकार पो भए दिउँसो दिउँसो छ छेउनी आएको छ निन्द्रा लागेको आज तिमीला भन्का गए ठुलो भसी के भन्छस् भन्थ्यौ आमा पाइलट भन्छु भन्थे कलाकार पो भए ठुलो भसी के भन्छस् भन्थ्यौ आमा पाइलट भन्छु भन्थे कलाकार पो भए आहो गरिस कुरो खै मलाई सैला छ निन्द्रा होइन झ्यापमा छे सैला छ आज तिमीला भन्का गए ठुलो भैँसी के भन्छिस् भन्थ्यौ आमा
आज ती बालापन कहाँ गए ठुलो भैँसी के बन्छिस् भन्थिन् आमा टोइलेट भन्छु भन्थे कलाकार पो भए बुझ्दिनस् पो के सम्झौ मैले नि तेरासँग त्यस्तै हुन्छ जहिले नि आज ती बालापन कहाँ गए ठुलो भैँसी के बन्छिस् भन्थिन् आमा पाइलट भन्छु भन्थे कलाकार पो भए ठुलो भैँसी के बन्छिस् भन्थिन् आमा पाइलट भन्छु भन्थे कलाकार पो भए आहो केही कुराको कसैलाई आश दिन्न जान्न ल्यावा तँलाई नि बाँच्दिन्न आज ती बालापन कहाँ गए ठुलो भैँसी के बन्छिस् भन्थे आमा पाइलट भन्छु भन्थे कलाकार पो भए केही कुराको कसैलाई आश दिन्न जान्न ल्यावा तँलाई नि बाँच्दिन्न आज ती बालापन कहाँ गए ठुलो भैँसी के बन्छिस् भन्थे आमा पाइलट भन्छु भन्थे कलाकार पो भए ठुलो भैँसी के
दुईटा ज्यामी स्टिङ खेलिन्थ्यो आज ती बालापन कहाँ गए ठुली बासी के भन्छस् भन्थ्यौ आमा डाक्टर भन्छु भन्थे कलाकारको भए माटा रोटी बेलुनले पेलिन्थ्यो हामी दुईटा ज्यामी स्टिङ खेलिन्थ्यो आज ती बालापन कहाँ गए ठुलो बासी के भन्छस् भन्थ्यौ आमा डाक्टर भन्छु भन्थे हलो जोत्ने भए ठुलो बासी के भन्छस् भन्थ्यौ आमा डाक्टर भन्छु भन्थे हलो जोत्ने भए आहो घुचेटेर पुराइन्थ्यो गरामा पिङ खेल्थ्यो यो पिपलको जरामा आज ती बालापन कहाँ गए ठुलो बासी के भन्छस् भन्थ्यौ आमा पाइलट भन्छु भन्थे कलाकारको भए घुचेटेर पुराइन्थ्यो गरामा पिङ खेल्थ्यो यो पिपलको जरामा आज ती बालापन कहाँ गए ठुलो बासी के भन्छस् भन्थ्यौ आमा पाइलट भन्छु भन्थे कलाकारको भए ठुलो बासी के भन्छस् भन्थ्यौ आमा पाइलट भन्छु भन्थे कलाकारको भए आहो खाइथिस् रौसी त्यो दिन नि ह्याङ भइथिस् जरा चुडी उतानो ट्याङ भइथिस् आज ती बालापन कहाँ गए ठुलो भैँसी के भन्छिस् भन्थिन् आमा भन्छु भन्थे कलाकारको भए खाइथिस् रौसी त्यो दिन नि ह्याङ भइथिस् जरा चुडी उतानो ट्याङ भइथिस् आज ती बालापन कहाँ गए ठुलो भैँसी के भन्छिस् भन्थिन् आमा पाइलट भन्छु भन्थे कलाकारको भए ठुलो भैँसी के भन्छिस् भन्थिन् आमा पाइलट भन्छु भन्थे कलाकारको भए आहो त्यस्तै दिन्थे हामीलाई जाति लौरो हान्थ्यौ तिमीले त्यही माथि आज ती बालापन कहाँ गए ठुलो बासी के भन्छस् भन्थ्यौ आमा पाइलट भन्छु भन्थे कलाकारको भए त्यस्तै दिन्थे हामीलाई जाति लौरो हान्थ्यौ तिमीले त्यही माथि आज ती बालापन कहाँ गए ठुलो बासी के भन्छस् भन्थ्यौ आमा पाइलट भन्छु भन्थे कलाकारको भए ठुलो बासी के भन्छस् भन्थ्यौ आमा पाइलट भन्छु भन्थे कलाकारको भए आहो त्यही नि सोझै थिए भाइ म तानी चोर्ना लिएर हिँड्थिस् भाइ जता नि आज ती बालापन कहाँ गए ठुलो भैँसी के भन्छिस् भन्थिन् आमा पाइलट भन्छु भन्थे कलाकारको भए त्यही नि सोझै थिए भाइ म तानी चोर्ना लिएर हिँड्थिस् त जता नि आज ती बालापन कहाँ गए ठुलो भैँसी के भन्छिस् भन्थिन् आमा पाइलट भन्छु भन्थे कलाकारको भए ठुलो भैँसी के भन्छिस् भन्थिन् आमा पाइलट भन्छु भन्थे कलाकारको भए आहो मान्ने थिएनन् साथी भाइ जुट्न त सिपालु छु चोर्न र लुट्न त आज ती बालापन कहाँ गए ठुलो बासी के भन्छस् भन्थ्यौ आमा पाइलट भन्छु भन्थे कलाकारको भए मान्ने थिएनन् साथी भाइ जुट्न त सिपालु छु चोर्न र लुट्न त आज ती बालापन कहाँ गए ठुलो बासी के भन्छस् भन्थ्यौ आमा पाइलट भन्छु भन्थे कलाकारको भए ठुलो बासी के भन्छस् भन्थ्यौ आमा पाइलट भन्छु भन्थे कलाकारको भए आहो काँक्रा उखुरन्थेन गाउँको नि खैनी चोरी खाइदिन्थी बाउको नि आज ती बालापन कहाँ गए ठुलो बासी के भन्छस् भन्थ्यौ आमा डाक्टर भन्छु भन्थे कलाकारको भए काँक्रा उखुरन्थेन गाउँको नि खैनी चोरी खाइदिन्थी
आज ती बालापन कहाँ गए ठुलो बासी के भन्छस् भन्थ्यौ आमा डाक्टर बन्छु भन्थे कलाकार पो भए ठुलो बासी के भन्छस् भन्थ्यौ आमा डाक्टर बन्छु भन्थे कलाकार पो भए आहो कता कता हल्लेर आहो र गतिलो त तपाईँ कहाँ हो र आज ती बालापन कहाँ गए ठुलो भैँसी के भन्छिस् भन्थिन् आमा डाक्टर बन्छु भन्थे कलाकार पो भए कता कता हल्लेर आहो र गतिलो त तपाईँ कहाँ हो र आज ती बालापन कहाँ गए ठुलो भैँसी के भन्छिस् भन्थिन् आमा पाइलट बन्छु भन्थे कलाकार पो भए ठुलो भैँसी के भन्छस् भन्थिन् आमा पाइलट बन्छु भन्थे कलाकार पो भए आहो अब भाउ खोज्ने हो के को खान्छु म त दिदीले ल्याइदिएको आज ती बालापन कहाँ गए ठुलो भैँसी के भन्छस् भन्थ्यौ पाइलट बन्छु भन्थे कलाकार पो भए अब भाउ खोज्ने हो के को खान्छु म त दिदीले ल्याइदिएको आज ती बालापन कहाँ गए ठुलो भैँसी के भन्छस् भन्थ्यौ आमा पाइलट बन्छु भन्थे कलाकार पो भए ठुलो भैँसी के भन्छस् भन्थ्यौ आमा पाइलट बन्छु भन्थे कलाकार पो भए आहो खानालाई त मजाले खाए नाखु चल्दै न्यु खोज्न नआए आज ती बालापन कहाँ गए ठुलो भैँसी के भन्छिस् भन्थिन् आमा पाइलट बन्छु भन्थे कलाकार पो भए खानालाई त मजाले खाए नाखु चल्दै न्यु खोज्न नआए आज ती बालापन कहाँ गए ठुलो भैँसी के भन्छिस् भन्थिन् आमा पाइलट बन्छु भन्थे कलाकार पो भए ठुलो भैँसी के भन्छिस् भन्थिन् आमा पाइलट बन्छु भन्थे कलाकार पो भए आहो अघिदेखि छ खाली जिस्के कि कोर त्यो पेट मात्रै निस्के कि आज त्यो बालापन कहाँ गयो ठुलो बासी के भन्छस् भन्थ्यौ आमा डाक्टर बन्छु भन्थे कलाकार पो भए अघिदेखि छ खाली जिस्के कि कोर त्यो पेट मात्रै निस्के कि आज त्यो बालापन कहाँ गए ठुलो बासी के भन्छस् भन्थ्यौ आमा डाक्टर बन्छु भन्थे कलाकार पो भए ठुलो बासी के भन्छस् भन्थ्यौ डाक्टर बन्छु भन्थे कलाकार पो भए हे आज कान्छ कोही पनि हिँडिन घर जा भन् त मैले त चिनिन आज ती बालापन कहाँ गए ठुलो भैँसी के भन्छस् भन्थ्यौ आमा पाइलट बन्छु भन्थे कलाकार पो भए आज कान्छ कोही पनि हिँडिन घर जा भन् त मैले त चिनिन आज ती बालापन कहाँ गए ठुलो भैँसी के भन्छस् भन्थ्यौ आमा पाइलट बन्छु भन्थे कलाकार पो भए ठुलो भैँसी के भन्छस् भन्थ्यौ आमा पाइलट बन्छु भन्थे कलाकार पो भए आहो सुरमा होइन बिसुरमा आरैछन् कुकुरका मुतगी नै खारैछन् आज ती बाला